नमस्ते। मेरो जति पनि स्वास्थ्य सम्बन्धी भिडियोहरु छन् त्यो सचेतना र अध्ययनको लागि बनाइएको भिडियोहरु हो। यो भिडियो हेरेर आफै निदान गर्ने, आफै उपचार गर्ने, आफूले खाइरहेको औषधि घटाउने बढाउने काम चाहिँ नगर्नु होला। आफ्नो डाक्टरलाई भेटेर सुझाव र सल्लाह लिनु होला। नमस्ते। आजको यो श्रृंखलामा हामी लो कार्ब डाएटमा कोलेस्ट्रोल कसरी बढ्न सक्छ, कोलेस्ट्रोलको रिपोर्ट कसरी पढ्ने, हाउ टु रिड कोलेस्ट्रोल रिपोर्ट। अधिकांश व्यक्तिहरुलाई के लाग्छ भन्दाखेरि शरीरमा भएको कोलेस्ट्रोल सबै हाम्रो खानपानबाट आउँछ, तर रियालिटीमा के छ भन्दाखेरि शरीरमा भएको कोलेस्ट्रोल मध्येको 80% शरीरले आफै बनाउँछ, 20% मात्र खानाबाट आउँछ। र शरीरमा कोलेस्ट्रोल चाहिन्छ। जसरी हाम्रो शरीरमा सेल छ, त्यो सबै सेलमा हजुरको एउटा सेल मेम्ब्रेन हुन्छ, ती सबै सेल मेम्ब्रेनलाई कोलेस्ट्रोल चाहिन्छ। शरीरमा भाइटामिन डी चाहिन्छ, त्यो भाइटामिन डी को प्रिकर्सर भनेको पनि कोलेस्ट्रोल हो। त्यसै गरी नै फ्याट सोल्युबल भाइटामिन्सहरु छ, भाइटामिन ए, भाइटामिन डी, भाइटामिन ई, भाइटामिन के, यो सबैलाई के चाहिन्छ भन्दाखेरि कोलेस्ट्रोल चाहिन्छ। हामी जब खाना खान्छौं त्यो फ्याटलाई टुक्राउनको निमित्त कोलेजोले बाइल बनाउँछ, त्यो बाइलको प्रिकर्सर भनेको पनि कोलेस्ट्रोल हो। त्यसै गरी नै सेक्स हर्मोन छ, एस्ट्रोजन, प्रोजेस्टेरोन, टेस्टोस्टेरोन, यी सबै हर्मोनलाई कोलेस्ट्रोल चाहिन्छ। त्यसै गरी अर्को स्ट्रेस हर्मोन छ जसलाई भन्छौं हामी कोर्टिसोल, त्यो कोर्टिसोललाई पनि के चाहिन्छ भन्दाखेरि कोलेस्ट्रोल चाहिन्छ। त्यसरी गरी नै हाम्रो मस्तिष्कमा एउटा कभरिङ छ जसलाई भन्छ माइलिन सिट, त्यो माइलिन सिटलाई पनि कोलेस्ट्रोल चाहिन्छ। अर्थात शरीरमा हामीलाई कोलेस्ट्रोल चाहिँ चाहिन्छ। अब कुरो आयो एलडीएल, जुन तपाईहरुले ब्याड कोलेस्ट्रोल भन्नुहुन्छ, एचडीएल गुड कोलेस्ट्रोल भन्नुहुन्छ। यो खासमा कोलेस्ट्रोल चाहिँ होइन, यो भनेको लाइपोप्रोटिनहरु हो है। एलडीएल लो डेन्सिटी लाइपोप्रोटीन, एचडीएल हाई डेन्सिटी लाइपोप्रोटीन, VLDL भनेको भेरी लो डेन्सिटी लाइपोप्रोटीन। यो प्रोटीन भन्दा हलुका हुन्छ। एकचोटि यसरी बुझाउँदा हाम्रो लाइपोप्रोटीनहरु के हो भन्दाखेरि कोलेस्ट्रोललाई ढुवानी गर्ने गाडी चाहिँ भयो। जसरी हाम्रो रगत चाहिँ एक्वस भयो अनि हामीले खाएको कोलेस्ट्रोल, शरीरले बनाएको कोलेस्ट्रोल चाहिँ व्याक्सी हुन्छ, अर्थात तिनीहरू चाहिँ हाइड्रोफोबिक हुन्छ, रगतमा नमिसिने नघुलिने रहेछ। अनि अब के हुन्छ, रगतमा कोलेस्ट्रोल त हुनु भएन, यसलाई ढुवानी गर्नुपर्ने। अनि बल्ल कलेजोले के गर्छ, कार्गो बोट्सहरू बनाउँछ। यो बोट्सहरूले के गर्छ भन्दाखेरि हाम्रो खानाबाट आएको कोलेस्ट्रोल, काइलोमाइक्रोन्सहरू, शरीरले बनाएको कोलेस्ट्रोल, लिपिड्सहरू, स्टेरॉइड्सहरू, फ्याट सोल्युबल भाइटामिन्सहरू, यो सबैको प्याकेजिङ गरेर अब कार्गो गाडीमा ढुवानी गर्छ, के अरे लोड गर्छ। अनि लोड गरिसकेपछि शरीरमा जहाँ जहाँ कोलेस्ट्रोल चाहिन्छ त्यहाँ पुर्याउनु पर्ने हुन्छ। सबैभन्दा पहिला ढुवानी गाडी भनेको VLDL, भेरी लो डेन्सिटी लाइपोप्रोटीन। अब VLDL ले के गर्छ, सबै कोलेस्ट्रोल, फ्याट्स, लिपिड्स हैन, प्रोटिन्सहरुलाई लिएर बाहिर आउँछ। अनि उसले बाटोमा चाहिँ धेरै जसो ट्राइग्लिसराइड्सहरुलाई चाहिँ बाटोमै छोड्दिन्छ। अब त्यसपछि अर्को ढुवानी गाडी बन्छ, त्यसलाई भन्छौँ हामी LDL, अर्थात लो डेन्सिटी लाइपोप्रोटीन। यो तपाईहरुलाई लाग्छ LDL ले मुटुको रोग हुन्छ भन्छ, लाग्छ भने अर्को मैले यसको भिडियो छ विस्तृत रूपमा कुन LDL ले र कसरी र के अवस्थामा LDL बढ्यो भने मुटुको रोग हुन्छ, त्यसलाई भन्छौँ अक्सिडाइज कोलेस्ट्रोल। त्यसको छुट्टै भिडियो छ, त्यो तपाईहरुले हेर्नु होला। अब के गर्छ LDL ले, सबैभन्दा बढी कोलेस्ट्रोल बोक्ने गाडी भनेको LDL। अब LDL ले शरीरमा चारैतिर जहाँ जहाँ कोलेस्ट्रोल चाहिन्छ त्यो ठाउँमा उले पुर्याइदिन्छ। अनि अब शरीरमा उब्रेको जुन कोलेस्ट्रोल हुन्छ, खपत नभएको कोलेस्ट्रोल हुन्छ, फेरि लिभरले के गर्छ, कलेजोले के गर्छ, अर्को ढुवानी गाडी बनाउँछ, कार्गो बोट्स बनाउँछ, त्यसलाई भन्छौँ हामी HDL। अब HDL ले के गर्छ, रगतमा अथवा उब्रेको जति पनि कोलेस्ट्रोल छ ती सबैलाई फेरि बोकेर कलेजोमा लैजान्छ र कलेजोले त्यसलाई युज गर्छ बाइल सल्ट्सको रूपमा। भन्नुको मतलब HDL भनेको हाई डेन्सिटी लाइपोप्रोटीन, यसको काम भनेको उब्रेको कोलेस्ट्रोललाई कलेजोसम्म लैजाने। र पहिला पहिला के हुन्थ्यो भन्दाखेरि रिपोर्ट हेरिराख्नु भएको छ भने पहिला पहिला के गरिन्थ्यो भन्दाखेरि टोटल कोलेस्ट्रोल र HDL को रेशियो हेरिन्थ्यो, अनुपात निकालिन्थ्यो। अहिले यो भन्दा राम्रो सूचक इन्डिकेटर भन्छौं रगतमा भएको ट्राइग्लिसराइड र HDL को रेशियो। ट्राइग्लिसराइड र HDL को रेशियो त्यो भन्दा धेरै राम्रो एउटा अनुपात हो, एउटा सूचक हो। र यो जुन रगतमा बोसो छ र HDL को रेशियो छ, यो जहिले पनि सकेसम्म 2 भन्दा चाहिँ कम हुनुपर्छ। यदि 2 भन्दा कम भयो भने तपाईलाई मुटुको रोग भन्छौँ हामी, कार्डियोभ्यास्कुलर डिजीज, कोरोनरी आर्टरी डिजीजको जोखिम चाहिँ अरु व्यक्ति भन्दा चाहिँ तपाईलाई चाहिँ कम हुन्छ। यदि केही गरेर तपाईको यो 4 भन्दा बढी छ हाई यो अलिकति कस्तो हुन्छ भन्दाखेरि कन्सर्निङ हुन्छ र केही गरेर तपाईको ट्राइग्लिसराइड एचडीएल को रेशियो 6 भन्दा माथि छ भने यो चाहिँ टु हाई हो, यो चाहिँ अलार्मिङ हुन्छ। यो अवस्थामा चाहिँ तपाईले यसको बारेमा अलिकति विशेष ध्यान राख्नुपर्ने हुन्छ के कारणले तपाईको रगतमा ट्राइग्लिसराइड बढिरहेछ। र टीजी र एचडीएल रेशियो सकेसम्म अप्टिमल भनेको 2 भन्दा कम हुनुपर्छ। तपाईले के कुरा बुझ्नुपर्छ, ट्राइग्लिसराइड भनेको रगतमा भएको बोसो, केही गरेर तपाईको रगतमा बोसो बढिरहेछ, ट्राइग्लिसराइड बढिरहेछ भनौं न 500-600 भन्दा पनि माथि छ भने त्यो भनेको अलार्मिङ कन्डिसन हो। त्यसको बारेमा तपाईले ध्यान दिनै पर्ने हुन्छ। लामो समयसम्म रगतमा बोसो बढिरह्यो, ट्राइग्लिसराइड बढिरह्यो, तपाईको एचडीएल घट्दै गयो भने के हुन्छ, तपाईको यो अनुपात झन्झन झन्झन बढ्दै जान्छ। र ट्राइग्लिसराइड चाहिने भन्दा बढी तपाईको रगतमा बढ्यो भने मुटुको रोग, कोरोनरी आर्टरी डिजीज, कार्डियोभ्यास्कुलर त्यसरी नै स्ट्रोक, त्यसपछि हृदयघात यस्ता समस्याको जोखिमहरु भनौं तपाईको तपाईलाई चाहिँ अरु व्यक्तिभन्दा चाहिँ बढी हुन्छ। एउटा भन्छौं हामी मेडिकल इमर्जेन्सी अर्थात पैंक्रियाटाइटिस, पैंक्रियाटाइटिस को सम्भावना पनि अरु व्यक्तिभन्दा ट्राइग्लिसराइड हाई भएको व्यक्तिमा चाहिँ बढ्न सक्छ। मेरो अर्को भिडियोहरु हेर्नु होला जसमा ट्राइग्लिसराइड कसरी घटाउने, एचडीएल कसरी बढाउने त्यो सबै भिडियोहरु छ। आज तपाईहरुले सम्भवत बुझिसक्नुभयो होला एलडीएल को काम के रहेछ, भीएलडीएल को काम के रहेछ, एचडीएल को काम के रहेछ र सबैभन्दा राम्रो अनुपात चाहिँ कुन रहेछ मुटुको रोगको सूचकको लागि। अब हामी कुरा गरौँ यो लो कार्ब डाएटमा बसेको व्यक्तिहरुको अथवा लो कार्ब किटोजेनिक डाएट बसेको व्यक्तिहरुमा अथवा कार्निभोर डाएट गरेको व्यक्तिहरुमा कोलेस्ट्रोल चाहिँ किन बढ्छ है। जब एउटा व्यक्ति मोटो हुन्छ र उ कुनै प्रकारको डाएट गर्छ, विशेष गरेर हामी लो कार्ब डाएटको कुरा गरौँ, एउटा मोटो व्यक्ति अथवा आफ्नो मेटाबोलिक हेल्थको लागि जब उ लो कार्ब डाएटमा जान्छ अनि उसको वजन चाहिँ घट्न थाल्छ। वजन सँगैसँगै उसको फ्याट सेल्सहरु हुन्छ, जुन बोसो सेलहरु हुन्छ त्यो पनि सानो हुँदै जान्छ, साङ्ग्रो हुँदै जान्छ, घट्दै जान्छ। मोटो हुँदा ठुलो भएको हुन्छ र जब तपाईको फ्याट सेल्सहरु सानो हुन्छ, खुम्चिन्छ, फ्याट सेलबाट दुईटा कुरा आउँछ, एउटालाई भन्छौं ट्राइग्लिसराइड, एउटालाई भन्छौं कोलेस्ट्रोल। ट्राइग्लिसराइड चाहिँ शरीरले ऊर्जाको रूपमा परिणत गर्छ, त्यसलाई ऊर्जाको रूपमा लिन्छ, तर कोलेस्ट्रोललाई शरीरले लिन सक्दैन। त्यही भएर सुरुवाती रूपमा के हुन्छ भन्दाखेरि टेम्परेरीली तपाईको कोलेस्ट्रोल बढेको हुन सक्छ, तर जब तपाईको उचाइ अनुसार वजन घट्न थाल्छ, तपाई ब्यालेन्स हुन थाल्छ अनि बिस्तारै तपाईको कोलेस्ट्रोल घट्न थाल्छ। अथवा अर्को सबैभन्दा राम्रो सुरुवाती दिनमा तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि लो कार्ब डाएट सँगैसँगै तपाईले 5 देखि 6 कप एक्स्ट्रा तरकारी एड गर्नुभयो भने तपाईको कोलेस्ट्रोल घट्न सक्छ। जस्तै ग्रीन लिफी भेजिटेबल, डार्क लिफी भेजिटेबल र तरकारीहरु एड गर्नुभयो भने त्यसले पनि कोलेस्ट्रोललाई बढ्न चाहिँ दिदैन। त्यही भएर लो कार्ब डाएटमा बसेको व्यक्तिहरुको सुरुवाती रूपमा कोलेस्ट्रोल बढ्नुको मुख्य कारण चाहिँ यो। आजको यो भिडियोमा म विश्वस्त छु कि तपाईहरुले के कारणले लो कार्ब डाएटको व्यक्तिको कोलेस्ट्रोल बढ्छ र कोलेस्ट्रोलको रिपोर्ट चाहिँ कसरी हेर्ने र सबैभन्दा राम्रो सूचक तपाईहरुलाई आज बुझाइसके, त्यो भनेको ट्राइग्लिसराइड र एचडीएल को रेशियो। सकेसम्म तपाईको ट्राइग्लिसराइड 150 भन्दा राम्रो भएको राम्रो, 150 भन्दा कम भएको राम्रो। केही गरेर 500 भन्दा माथि छ भने अलिकति कन्सर्निङ छ, अलार्मिङ छ। र एउटा अर्को कन्डिसन छ, त्यसलाई भन्छौं हामी फ्यामिलियल हाइपर ट्राइग्लिसराइडिमिया, त्यो भनेको वंशानुगत फ्यामिलीबाट आएको हुन्छ, त्यो चाहिँ एउटा छुट्टै अवस्था हो, त्यसको छुट्टै भिडियो पनि छ, त्यो पनि हेर्नु होला। आजको भिडियोमा मैले तपाईहरुलाई बुझाएँ कोलेस्ट्रोलको बारेमा, कोलेस्ट्रोल कसरी पढ्ने भनेर, सम्भव तपाईहरुले बुझिसक्नुभयो होला। अर्को भिडियोमा फेरि अर्को विषयवस्तु लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।